साथीले भन्नु भयो रक्सी नखाने त गदै हो होइन। अब छोटो लुगा लाउँदैमा रेखा थापा हुने बोका भए हाम्रा काठमाडौँका नारीहरू सबै रेखा थापा हुन्थ्यो अरे। के जुङ्गा पार्दैमा सबै प्रचण्ड हुन्छ? जुङ्गा पार्दैमा सबै प्रचण्ड हुने बोका भए त म पनि अब मलाई के लाग्छ भने अब देशको राजनीति यस्तो भइरहेको छ, हामी एकछिन रमाइलो गरौँ भनेर यहाँ उपस्थित भएका छौँ। अब संविधान कहिले आउँछ भन्ने पनि लागिरहेको छ होला होइन। अब संविधान कहिले आउँछ मलाई थाहा भएको भए त अब यहाँ आएर रक्सी खानै पर्थेन नि, उतै संविधान लेखिहाल्थ्यो। थ्याङ्क यू। अब अर्को हाम्रा नेताहरूको भिन्न भिन्न शैली हुन्छ, प्रचण्ड कुम हल्लाउनुहुन्छ, त्यो बानीको कसरी विकास भयो? म दुईजना नेताहरूको त्यो बानीको कसरी विकास भयो सरस्वती बताउँछु। प्रचण्डले कुम हल्लाउने बानी कसरी विकास भयो अरे भन्दा, जब बाह्र बुधे समझदारी भारतको नयाँ दिल्लीमा भयो त्यति बेला प्रचण्डहरू सबै राजनीतिक दलका सात दलका नेताहरूलाई एउटा स्ट्यान्डर्ड कोठामा राखियो। त्यो कोठामा चाहिँ एउटा लग्जरियस सोफा चाहिँ एकदम गद्दा खाले लचक लचक गर्ने खाले सोफा राखिएको रहेछ। जब बाह्र बुधे समझदारी त्यहाँ गरियो त्यसपछि उहाँको चाहिँ कुम हल्लाउने बानी चाहिँ यसरी विकास भएको थियो। म नि निश्चित रूपमा हामीले के ल्याइरहेछ भनेदेखि मुनि बाबु रामजी अब गोर्खा गएर बाख्रा पाल्ने रे मुनि, अब हामी पनि के गर्छौँ भनेदेखि मुनि हामी पनि चितवन गएर अब गाई पाल्छौँ भन्ने हामीलाई ल्याइरहेछ। अब्बो हाम्रो राजनीति कता अघि बढ्छ होला भन्ने पनि लागिरहेछ होला। यहाँहरूलाई खुल्दुली पनि मुनि हुन सक्छ, मुनि आज चाहिँ त्यो खुल्दुली मुनि नलिनु होला भन्ने हामीलाई लागिरहेछ। यो चाहिँ नयाँ दिल्लीमा चाहिँ जब बाह्र बुल्दै समझदारी भयो त्यसपछि उहाँको बानी यसरी विकास भएको रहेछ। हाम्रो अर्का एकजना हुनुहुन्छ वयोवृद्ध युवा नेता सुशील कोइराला, उहाँले बोलेको बुझिँदैन। हजुर के बुझ्यो बुझ्यो, उहाँको यो बोलीको विकास कसरी भयो भन्दा, एकचोटि समाचारमा नि आएको थियो उहाँ चाहिँ हलिउडमा एकचोटि नायक बन्न प्रयास गर्नुभएको थियो अरे। अब हामी बलिउडमा जाँदा त नेपाली कलाकारहरूलाई नेपाली टोन आयो हिन्दी टोन ल्यायो भनेर हिन्दी सिक्नुपर्छ अरे उहाँ गएर, उहाँ त हलिउडमा ट्राई गर्नुभएको थियो। इङ्ग्लिस बोल्नु पऱ्यो, इङ्ग्लिस सिक्दाखेरि उहाँले काठमाडौँलाई क्याटमान्डो भन्नु पऱ्यो, त्यसपछि सुशील कोइराला सुशील कोइराला भन्नु पऱ्यो। जब उहाँ हलिउडमा ट्राई गर्नुभयो त्यस बेला उहाँको त्यो बोल्ने इङ्ग्लिस बोल्ने बानीको विकास त्यो प्र्याक्टिसले गर्दा चाहिँ उहाँको बोली चाहिँ नबुझिने भएको। अब के बोजी बुझी बोजी अब बहिले अब कसले बच्यो बोलाले उहाँलाई चाहिँ एकचोटि एकजना पत्रकारले चाहिँ यो बुढो नेताले केही पनि गर्न सकेन देश विकास गर्न सकेन भनेर भने रे, त्यसमा चाहिँ उहाँले झोक्किँदै भन्नुभयो मैले के गर्न सक्दिनँ, अहिले दुईका दुई बिहे गऱ्यो भने दुई चारवटा बच्चा दर्पाइदिन्छु म गो भन्दा कम थियो। उहाँले चाहिँ यसरी जवाफ दिनुभएको थियो।
र मेरो प्रस्तुतिहरू समय रह्यो भने म पुनः कन्टिन्युज गर्नेछु। फेरि एकचोटि भन्न चाहन्छु, भगवान्को पूजा आस्थाले हुन्छ, धूपले हुँदैन, मानिस सुन्दर मनले हुन्छ, रूपले हुँदैन। हस् त, थ्याङ्क यू।